हेलो गाइज म नेक्स्ट क्वेसन लिएर उपस्थित भइसकेको छु। यो चाहिँ हाम्रो लगारिदमको फर्ममा छ। एक्सप्लोइटेसनको फर्मको क्वेसन चाहिँ सबै कन्सेप्टहरु क्लियर हुने गरेर मैले पहिले नै गरिसकेको छु। तपाईहरु डिस्क्रिप्सनको लिंकमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी लगारिदमको फर्मको क्वेसनहरु गर्न गइरहेका छौं। त्यसैले यो भिडियो हेर्नुहोस् अनि तपाईलाई डेरिभेटिभको लङ क्वेसनको कुनै पनि प्रब्लम हुने छैन लगारिदमको फर्ममा। ल सर्वप्रथम हामी यसलाई लेटबाटै सुरु गर्छौं। लेट fx भनेको यो फंक्सन दिया हो, फंक्सन मानौ। र अब fx प्लस h गर्छौं log sin x अनि त्यहाँ प्लस h थपेर यानी प्लस h थप्छौ। र अब हामी यो क्वेशन त फर्स्ट प्रिन्सिपलबाट गर्ने हो। त्यसैले बाइ युजिङ फर्स्ट प्रिन्सिपल के जाम फर्स्ट प्रिन्सिपल dfx upon dx बराबर लिमिट h tends to 0 fx plus h minus fx upon h। र अब हामी नेक्स्ट स्टेप अब हामी यसलाई यो भ्यालुहरु सब्स्टिट्युट गर्छौं। fx भनेको के छ d log sin x by a बराबर लिमिट। अब हेर्नुस् अघि नै हामीले लेट गरिसक्यौं a राख्ने हो योमा। fx plus h भनेको के छ log sin x plus h by a log sin x plus h by a then माइनस छ fx भनेको हेर्नुस् log sin x by a log sin x by a whole h या whole h। र यसलाई इक्वेसन आई मान्दिनुस्। अब फर्दर स्टेप के रहेको छ भने हामी अब यहाँ यो स्टेप चाहिँ महत्त्वपूर्ण छ निकै नै। त्यसैले नाउ गर्नुस् लेट गर्ने हो। यहाँ हेर्नुस् log sin जले नै हामी अगाडिको फंक्सनलाई लेट गर्छौं अगाडिको भेरिएबललाई। ल हेर्नुस् अगाडि के छ sin x plus h by a छ। के त log sin x by a पहिला sin x by a लाई लेट गरौँ u। त्यसैगरी sin x plus h by a लाई लेट गरौँ by a u plus k किनकि h छ k देन k लाई एक्लो बनाउनुस् k बराबर u उता जान्छ sin x plus h by a minus u। र त्यसैगरी अब हाम्रो के हुन्छ इक्वल टु sin x plus h by a minus u भनेको के छ sin x by a sin x by a। र यसलाई हामी मान्छौं इक्वेसन यहाँ आए। अघि नै हाम्रो फर्स्ट इक्वेसन मान्छौं। अब भ्यालुहरु सब्स्टिट्युट गर्ने मात्र हो। अब फर्स्ट इक्वेसनमा सेकेन्ड यहाँ हेर्नुस् यो लेट गरेको भ्यालुहरु यहाँ अब हामी राख्न गइरहेको छौं। फ्रम इक्वेसन आई के हुन्छ लिमिट h tends to 0 बराबर यिनीहरु नलेखिने हुन्छ। यहाँबाट सुरु गर्छौं log sin x plus h by a भने के लेट गरेका छौ u plus k माइनस देन sin x by a भनेको u लेट गरेका छौ। त्यसैले log को log sin x by a भने u लेट गरेका छौ whole upon h। अब यहाँ ध्यान दिएर हेर्नुहोस् यो त केसको फर्ममा छ log c minus log d। हामीलाई थाहा छ
log c minus log d भयो भने log c upon d हुन्छ भनेर यही फर्ममा चेन्ज गर्ने अब यहाँ हेर्नुस् लिमिट as tends to 0 c भनेको u plus k that means log c minus d भनेको log c upon d भनेपछि log c यो भनेको c यो भनेको d भनेपछि c upon d भनेको मतलब u plus k upon u whole h limit as tends to 0 then अब हामी यसलाई अलिकति चेन्ज गर्छौं प्लस h हैकै नरे u ले डिवाइड हान्दा दुवै साइडमा log u by u plus k by u u cancel presents 1 and this step is that then अब फर्दर स्टेपमा चाहिँ अब हामी यो कन्सेप्ट को फर्ममा लान्छौं मैले सुरु नै भिडियोमा भनिसकेँ हामीले डेरिभेटिभ को लङ क्वेशन गर्दा कन्सेप्ट को फर्ममा लैहाल्नु पर्छ त्यसैले कन्सेप्ट जान्न निकै नै महत्त्वपूर्ण छ अब यसलाई हामी कन्सेप्ट को फर्ममा लान्छौं यसको फर्ममा लान्छौं log 1 plus x by x is equal to 1 बनाउनु पर्छ त्यसैले अब यसको फर्ममा लानलाई लिमिट as tends to 0 यसको फर्ममा लान्छौं लिमिट as tends to 0 भयो भने log 1 plus x by x is equal to 1 यसको फर्ममा लान्छौं x भनेको त k by u छ यहाँ ओपन x छैन भनेपछि ओपन x चाहियो हामीलाई ओपन x भनेको k by u थपेपछि माथि नि थप्नु पर्छ अनि रिमेनिङ h अब त हेर्नुस् आइसक्यो तर यहाँ त s tends to 0 छ तर यहाँ के छ यो स्याटिस्फाई हुन्न त्यसैले अब हामी यहाँ थोरै चेन्ज गर्छौं यहाँ हेर्नुस् अघि नै लेट गरेको ठाउँमा अब यहाँ लेखिदिनुहोस् when such that if s tends to 0 then k tends to 0 therefore अब हामी यहाँ लेख्न सक्छौं लिमिट k tends to 0 1 plus k by u 1 k by u into k by u that means upon h भयो भने limit s tends to 0 पनि हुन्छ as when s tends to 0 then k tends to 0 यहाँ हामीले सर्च डाटामा देखाइसक्यौ then यो भनेको त हाम्रो के छ 1 छ हेर्न सक्नुहुन्छ log 1 plus x upon x is equal to 1 log 1 plus x upon x is equal to 1 that means 1 into limit s tends to 0 k by u by h यति स्टेप 1 भइसकेको छ र अब हामी यहाँ k को भ्यालु सब्स्टिट्युट गर्छौ के हाम्रो के रहेको छ 1 by u कन्स्ट्यान्ट अब यसलाई यता लेखिदिनु हुन्छ के भनेको के छ यहाँ हेर्न सक्नुहुन्छ इक्वेसन आई मा sin x plus h by a minus sin x by a के भनेको sin x plus by h upon a minus sin x by a इक्वेसन आई भनेको यो छ होल अपन h तपाईं यहाँ लेख्न सक्नुहुन्छ फ्रम इक्वेसन आई देन अब नेक्स्ट स्टेपमा जान्छौ ल अब यहाँ फेरि हेर्न सक्नुहुन्छ यो फेरि फर्मुलाको टर्ममा छ फर्मुला कुन फर्मुलाको टर्ममा छ भने हेर्न सक्नुहुन्छ sin c minus sin d sin c minus sin d sin c minus sin d को फर्मुला के हुन्छ 2 cos c plus d by 2 अनि sin c minus d by 2 यो फर्मुलाको टर्ममा छ त्यसैले फर्मुला सम्झिन निकै नै आवश्यकता छ यो डेरिभेटिभको इक्वेसनको लागि पनि 2 cos c plus d by 2 sin c minus d by 2
अब यसमै राख्छौं हामी यसलाई कुनै कन्स्ट्यान्ट टर्म 1/u लिमिट s tends to 0 देन के हुन्छ हाम्रो फर्मुला sin c - sin d भनेको 2 cos c means x plus h by a and d means x by a LCM लिन्छौं plus x sin c minus d upon 2 c means x plus h by a LCM लिन्छौं अनि यो छ minus d means x by a then x cancel out upon h again 1/u limit s tends to 0 यहाँ हेर्न सक्नुहुन्छ x plus x 2x 2 cos sorry here 2 in formula also 2x plus h by 2a sin h by 2a अब फेरि यहाँ कन्सेप्ट को फर्ममा आइसकेको छ कन्सेप्ट रहेको छ sin theta upon theta when s tends to 0 when theta tends to 0 then थप्छौं अब हामी क्यान्सल आउट हुन्छ यो फर्म हेर्नुहोस् बेसिक कन्सेप्ट को फर्ममा गइसक्यो sin h by 2a that means sin theta upon theta when theta tends to 0 is equal to 1 बेसिक कन्सेप्टमा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यो मैले पहिले नै भिडियोमा बताइसकेको छु तपाई डिस्क्रिप्सनको बटनमा गएर हेर्न सक्नुहुन्छ लिंकमा गएर लिमिट थीटा टेन्ड्स टु 0 sin theta upon theta is equal to 1 हुन्छ यही फर्ममा गइसकेको छ भनेपछि sin theta upon theta means 1 when you limit s tends to 0 2 cos 2x plus h by 2a that means 1 upon 2a 2 cancel out then limit s tends to 0 remaining cos 2x plus h by 2a then base मा अब h छैन हामीले h को भ्यालु 0 राख्दियौ भने डिटरमिनेन्ट इनडिफाइन्ड टर्म कहिले नै आउँदैन भनेपछि डिफाइन्ड टर्म अब आउँछ त्यसैले हामी अब लिमिटिङ गर्छौं भ्यालुलाई लिमिटिङ द भ्यालु that means limit s tends to 0 को भ्यालु h को ठाउँमा 0 राख्छौं नेक्स्ट स्टेपमा हेर्नुहोस् के रहेको छ हाम्रो 1 upon u limit s tends sorry लिमिटिङ गरिसकेको छौं हामीले भ्यालु भनेपछि cos 2x plus h को ठाउँमा 0 राख्ने upon 2a र अब हाम्रो यहाँ हुन्छ 1 upon u limit sorry लिमिटिङ भइसक्यो cos remaining 2x plus 0 भनेको 2x upon 2a 2 cancel out therefore remaining 1 upon u here is sorry guys here is one mistakes here I don't write this 2 cancel out remaining 1 upon a यसलाई अगाडि ल्याइदिएको त्यो भएपछि यहाँ पनि अगाडि आउँछ र यहाँ पनि अगाडि आउँछ 1 upon a remaining हाम्रो cos x by a u भनेको त हामीले अघि नै लेट गरिसकेको हाम्रो u भनेको के छ sin x by a र अब हामी u को ठाउँमा त्यही राख्छौं sin 1 upon u भनेको sin x by a and here is cos x by a and 1 upon a is variable then 1 upon a cos x upon sin x means अथवा cos theta upon sin theta means cot theta that means theta is x by a hence this is the required answer